नमस्ते साथीहरू, आज चाहिँ हामी लप्सीको गुलियो अचार बनाउँछौँ र त्यसलाई चाहिने सामग्रीहरू चाहिँ मैले अगाडि नै रेडी गरिसकेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। चिनी अनि त्यसपछि सोप हो मेन यसमा चाहिने चाहिँ, र मैले तेल मजाले हालेँ। यसलाई तेल पनि मजाले नै चाहिन्छ, अलि धेरै तेल हालेँ। त्यही भएर अघि रेडी गरेको सबै सामग्रीहरू मैले तेलमा हालेँ र मम्मी र म मिलेर बनाइरहेको थियौँ भिडियो हेर्दै एकतिर, र आफ्नो पनि दिमागले लाउँदै र सबै अहिलेको मरमसलाहरूलाई चाहिँ मजाले भुट्ने, एकछिन चलाउने, मजाले भुट्न दिने। एकछिन सानो ग्यास पारेर अलिकति मरमसला सबै भुटिसकेपछि चाहिँ अब हामीले लप्सी हाल्छौँ। लप्सीभन्दा अगाडि चाहिँ बेसार हाल्ने रहेछौँ है। बेसार हाल्छौँ अनि बेसार हालिसकेपछि चाहिँ हामीले लप्सी हाल्छौँ। अघि उसिनेर राखेको चाहिँ लप्सी, मम्मीले चाहिँ लप्सी अघि त पानी अलिअलि चाहिँ सबै हालिदिनु, पड्काए पनि थियो एकछिन चाहिँ, त्यो चाहिँ कट गरिदिएँ मैले। र लप्सी हालिसकेपछि चाहिँ मजाले चलाउने। यसमा चाहिँ हाम्रोमा चाहिँ अलिकति चिल्लो अमिलो पिरो अलिक खान्छौँ र तेल मजाले हालेको थियौँ। त्यसपछि आफ्नो स्वाद अनुसार हजुरहरूले नुन हाल्न सक्नुहुन्छ। नुन हालिसकेपछि अनि खोर्सानी हाल्ने अलिकति धेरै, आफूलाई कति चाहिन्छ पिरो त्यो अनुसार, र फेरि चलाउने। यो अचारको चाहिँ मेन स्किल के चाहिन्छ भन्दा यसमा चलाउने, मजाले त्यो भित्रसम्म लप्सीको चाहिँ भित्रसम्म पुगोस् भनेर मजाले धेरै बेरसम्म चलाउनु पर्यो। यसरी तिची चलाउने र आफ्नो तरिका हो कसरी पकाउने हो। त्यसपछि चाहिँ हामीले चिनी हाल्यौँ। हामीले चाहिँ अगाडि सखरा हाल्ने कि जस्तो विचार गरेको थियौँ, फेरि अलिअलि अरू भिडियो हेरेको त चिनी हालेर छ, त्यही भएर चिनी हालिदियौँ हामीले चाहिँ। चिनी हाल्ने अनि फेरि चलाउने, मजाले चलाउने यसलाई। अनि त्यसपछि चिनीलाई चाहिँ एकछिन मजाले पाक्न दिने, सानो ग्यास गर्ने, अनि बेर पाक्न दिने, फेरि चलाउँदै अनि सानो ग्लासमा पकाइरहने। र यसले मजाले तेल छोड्न सुरु हुन्छ र त्यसपछि चाहिँ यो अचार लगभग रेडी भइसक्यो। मैले बट्टामा हालेको चाहिँ खिच्न बिर्सेछु।